इमेज का प्रायोजक आदरणीय दर्शकहरू प्रस्तुत कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ म जगदीश खरेल केही दिन अगाडि काठमाडौँका एकजना चर्चित डन दिनेश अधिकारी चरीको हत्या भएको छ उनको हत्यासँगै काठमाडौँका सडकहरू केही ताते सदन गज्जबले तात्यो अनि सामाजिक सञ्जालहरूमा त्यत्तिकै चर्चा भयो मिडियामा त्यत्तिकै चर्चा भयो र सनसनी मचियो एक हिसाबले यो हत्यालाई लिएर र हत्या कसरी भयो र हत्या किन भयो यो विषय ले अझै पनि स्पष्टता पाउन सकेको छैन र रा उच्च राजनैतिक तहमा समेत दिनेश अधिकारी चौरीको हत्याले चर्चा पायो र कतिपय सन्दर्भमा त नेताहरूलाई जवाफ दिन समेत अप्ठ्यारो परेको परिस्थिति सृजना भयो आखिर कसरी हत्या भयो किन हत्या भयो दिनेश अधिकारीको हत्यासँगै जोडिएर आउने एकजना नाम पात्र खुसबु ओली हुनुहुन्छ आज उहाँसँग हामी कुराकानी गर्नेछौँ विशेष गरेर दिनेश अधिकारीसँगको उहाँको सम्बन्ध र यो हत्या प्रकरणको सन्दर्भमा केही सवाल जवाब केही स्पष्ट पार्ने प्रयास गर्नेछौँ स्वागत छ तपाईँलाई कार्यक्रममा थ्याङ्क यू तपाईँ मिस्टिन कहिले भन्नुभयो कति क्लासमा पढ्नुहुन्थ्यो त्यति बेला इलेभेनमा त्योभन्दा अगाडि स्कुलको पढाइ हजुर युनिभर्सिटी हाई स्कुलबाट मैले दे एसएलसी दिएको एसएलसी दिएको कुन पास डिभिजन फर्स्ट डिभिजन त्यसपछि त्यसपछि म आफ्नो अन्डर ग्रेजुएट गर्न लन्डन गएँ लन्डनको एलएसएसटी भन्ने कलेजमा गएँ यहाँको कन्सल्टेन्सी मार्फत र त्यसपछि म चाहिँ त्यहाँभन्दा राम्रो अपर्च्युनिटी मैले वेडिङ युनिभर्सिटीमा पाएँ त्यसपछि मैले फाउन्डेसन कोर्स गर्नु पर्यो अनि फाउन्डेसन कोर्स गरेर मैले एक वर्ष पढेपछि अक्सफोर्ड युनिभर्सिटीको मेरो पढाइ सुरु भयो अन्डर ग्रेजुएट त्यहाँबाट गर्नुभयो हजुर परिवार कस्तो हो मेरो परिवार सुखी परिवार मिडल क्लास फ्यामिली आज सिधा बताइदिनुहोस् जस्तो अर्पण कोइराला तपाईँको जिन्दगीमा आउँछ होइन

लाइफ सधैँ एउटै हुँदैन टाइम सधैँ एउटै हुँदैन सबै कुरा चेन्ज भयो मलाई एउटा कुरा बताइदिनुहोस् है त जस्तो तपाईँले प्लस टू पनि क्लियर राम्रोसँग गर्नु भएन भन्ने कुरा आएको थियो होइन प्लस टू क्लियर राम्रोसँग गर्नु भएन भन्ने कुरा आएन इलेभेन मैले गरेँ फर्स्ट डिभिजन टुवेल्भको एन्डमा म चाहिँ लन्डन गएँ लन्डन स्कुल अफ साइन्स एन्ड टेक्नोलोजी त्यो जाँदाखेरि मैले युनिभर्स यहाँको मेरो अर्पणको कुनै कन्सल्टेन्सी छैन गलत सुरजराज भण्डारीको कन्सल्टेन्सी हो एनआइएसी तर उहाँले चाहिँ मेरो कन्सल्टेन्सी भनेर दावी गर्दै आउनु भएको छ त्यसको लागि तपाईँहरूले चाहिँ पुतली सडक सेयर मार्केट कम्प्लेक्समा छ यो कन्सल्टेन्सी त्यहाँ गएर बेलायत पठाउनु भयो पढ्नको लागि त्यो कन्सल्टेन्सी मार्फत भन्ने कुरा होइन उहाँले मलाई पठाउनु भयो भन्दाखेरि पनि सुरजराज भण्डारीको कन्सल्टेन्सी भएर म लन्डन गएको हो पढ्नलाई र तपाईँ लन्डनमा बस्दाखेरि पनि त्यहाँ अपार्टमेन्ट चाहिँ उहाँले व्यवस्था गर्नुभयो त्यहाँ पढ्ने व्यवस्था पनि तपाईँको लागि मिलाउनु भयो छ वर्षसम्म तपाईँहरूको रिलेसन चाहिँ अब होइन गलत यो सबै कुरा झुटा हो यसको म खण्डन पनि गर्छु र म प्रष्ट रूप पनि पारिदिन्छु यसको किनभने यो धेरै न्युजमा आइराखेको कुरा भएर मैले मिडिया मार्फत भन्नु जरुरी पनि छ यहाँ हाम्रो थियो राम्रो फ्रेन्डसिप थियो म लन्डन गएँ एनआइसी कन्सल्टेन्सीबाट र यसमा चाहिँ उहाँले चाहिँ मेरो कन्सल्टेन्सी भन्नुभयो त्यो त अब मुखले भनेर त जे पनि पाइन्छ भोलि एउटा यो ब्याङ्क मेरो यो इन्डस्ट्री मेरो भनेर मैले भन्दा हुन्छ पुष्टि गर्नु पर्दैन मैले एनआइसीमा गएर चेक गर्नु पऱ्यो नि त अर्पण कोइरालाले चाहिँ त्यहाँको ओनर भनेर भनिराखेको छ भने त्यो त गलत अफवा wow. हो त्यो त एउटा उसले चिनेको थियो सुरजराज भण्डारीलाई चिनेको थियो र मैले ऊ थ्रु नै चिनेको तर यसमा अर्पण कोइरालाको केही रोल छैन किनभने जुन बेला मैले लन्डन भिजा एप्लाई गरेको थिएँ त्यति बेलामा पाँच सयजनामा एकजनाको भिजा लाग्थ्यो त्यो टाइम थियो लन्डनको भिजा लिनलाई त्यति डिफिकल्ट थियो मैले त्यहाँबाट गरेँ मैले अपर्च्युनिटी पाएँ म गएको धेरै पछि अर्पण कोइराला चाहिँ लन्डन आउनु भएको हो कति पछि हो मलाई एक्ज्याक्ट समय थाहा छैन तर मिनिमम पनि तिन चार महिनापछि उहाँ चाहिँ लन्डन आउनु भएको हो

ऊ चाहिँ मेरो बोय फ्रेन्ड हो वा म चाहिँ उसको गर्लफ्रेन्ड हो भनेर कहीँ कसैसँग पब्लिकमा हामी त्यसरी अफियर लभ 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 गर्नुपर्छ म चाहिँ आई विथ हिम गर्दा अब कसरी जस्टिफाई गर्ने हो म माया गर्थेँ अर्पणजीलाई उहाँलाई मैले हरेक टाइम सपोर्ट गरेँ लन्डनमा आउन पनि इन्करेज गरेँ पढ्नुपर्छ लाइफमा करियर बनाउनुपर्छ सधैँ एउटा सेल्चरभित्र बसेर चाहिँ तपाईँले एकसन गर्नु एज अ फ्रेन्ड किनभने हाम्रो धेरै राम्रो दोस्ती थियो धेरै राम्रो दसम्मको दोस्ती धेरै राम्रोको मतलब राम्रो भन्नु अब तपाईँ बिहाको लागि पनि तयार हुनुहुन्थ्यो एक हिसाबले आ... अब हाम्रो परिवार दुइटै परिवारमा समझदारी थियो चिनजान थियो र हामीले केसम्म कुरा गरेको अर्पणको घरमा गर, पनि बुहारीको रूपमा पनि करिब करिब अर्पणको फ्यामिलीले परिकल्पना गरेको थियो कल्पना गरेको थियो तपाईँलाई पनि लागेको थियो यदि यो अर्पुण राम्रै भयो भने त मैले म्यारिजलाई कहिले पनि प्रायोरिटीमा राखेको थिइनँ त्यति बेला म करियरमा सोच त अघि भन्नु पनि जस्तो अनि मैले किन भनेको भने अर्पण कोइरालासँगको मेरो कम्प्याटेबिलिटी त्यति बेला हेर्दा र त्यो रहिरहँदा र यो रिलेसनसिप यही हिसाबले स्ट्रङ भयो राम्रो भयो भने चाहिँ फ्युचरमा जब हामी डिसाइड गर्छौँ कि अब जब मलाई लाग्छ मैले अब बिहा गर्नुपर्छ भन्दाखेरि अर्पण कोइराला मैले अब्जेक्ट गर्दिन थिएँ होला भनेपछि विवाहको लागि तर यही मतलब चाहिँ एउटा त्यो पर्यो हुनु जस्तो उसमा त्यति बेला थ्राइभ थियो केही गर्नुपर्छ लाइफमा मैले उसलाई इन्करेज गरिरहेको थियो तिमी ड्रग एडिक्ट भएर फरक पर्दैन बट यु युनिट टु स्टडी यु युनिट टु मेक यु करियर भनेर सधैँ इन्करेज गरिरहेको थिएँ नि त मैले पछि के कुरा अर्पणको तपाईँलाई मन परेन त त्यसरी पछि के भयो भने हामी लन्डन गयौँ हामी लन्डन गयौँ सँगै बसेको हो उसको दाई भाउजूहरू पनि हामीसँग बसेको मेरो भाइ साथीहरू हामी एज अ फ्यामिली एउटा घरमा बसेको अर्पण कोइरालाले मलाई अपार्टमेन्ट लिएर रा राखेको होइन किनभने उसको पनि सँगै बसेको डेफिनेटली हो एउटै घरमा हामी पाँच छजना पनि बस्यौँ कहिले तिन चारजना पनि बस्यौँ हो त्यो बसेको हो र त्यस क्रममा के भयो भने टु थाउजन्ड इलेभेनको एन्डमा अर्पण कोइराला काठमाडौँ फर्किनु भयो टु थाउजन्ड इलेभेनमा उहाँले चाहिँ लन्डनमा एउटा रेस्टुरेन्टमा इन्भेस्ट गर्छु भनेर आफ्नो यहाँ सम्पत्ति बेचेर केही पैसा लन्डन लानुभयो जुनको अगेन्स्टमा थिएँ म सबैलाई थाहा छ यो कुराको अगेन्स्टमा म थिएँ किनभने उसले चाहिँ बिजनेस भनेको इट्स नट अ जोक स्टडी गर्नु पर्यो त्यसको पास्ट हेर्नु पर्ने त्यसको फ्युचर हेर्नु पर्ने त्यसको स्कोप हेर्नु पऱ्यो बिजनेस एनालाइसिस गर्नु पर्यो फाइनेन्स अकाउन्ट हेरेर पो एउटा बिजनेस किनबेच हुन्छ त उहाँले त यति धेरै चिन्ता त रहेछ तपाईँलाई छ डेफिनेटली

लभ भनेको हरेक किसिमको हुन्छ रेस्पेक्ट हुन्छ होइन त्यो थियो हाम्रो रिलेसनसिपमा डेफिनेटली थियो तर एउटा एउटा केटीले ओलीले कुनै केटालाई चाहिँ यो मेरो भविष्यमा हस्बेन्ड बन्न सक्छ जीवनसाथी बन्न सक्छ लाइफ पार्टनर बन्न सक्छ भन्ने लेभलसम्म सोचेको भनेको त मैले हो तपाईँ लभमा हुनुहुन्थ्यो अब त्यसलाई अनवङली However. अब त्यो हाउ यु डिफाइन त्यसलाई युफेन्ड हाउ यु डिफाइन लभ डि म चाहिँ त्यसलाई के भन्थे भने म एउटा कमिटेड पर्सन काम गर्नुपर्छ पढ्नुपर्छ मेरो फ्यामिली छ मसँग मेरो फ्यामिलीको यत्रो ड्रिम छ मैले फ्यामिलीलाई हेर्नुपर्छ सबै कुरा मैले त्यो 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 सोच्नु सोच्नु व्यक्तिगत रूपमा राम्रो छ केही कुरा तपाईँले अर्पणमा पनि सोच्नुभयो मैले भने त आफ्नो मान्छे हो राम्रो हो मेरै घरमा बसेको त तपाईँले पनि पढ्नु भयो होला नि न्युजमा होइन उहाँ आफ्नो घरमा बस्न चाहनुहुन्न थियो किनभने हाम्रो घरमा एउटा पारिवारिक माहौल सबैले व्याख्या गरिदिनु डाइरेक्टली भन्छु अर्पण कोइराला त्यो बिजनेस त्यहाँ फेल भयो काठमाडौँ फिर्ता आउनुभयो मैले उहाँको परिवारबाट इन्डिरेक्टली मैले थाहा पाएँ कि उहाँले चाहिँ पैसाहरू यसरी लिइराख्नु भएको छ सम्पत्ति बेचिराख्नु भएको छ ब्याजमा लिइराख्नु भएको छ र घर जानुभएको छैन यस्तो यस्तो कुरा थाहा पाएपछि म काठमाडौँ आउँदाखेरि अर्पण कोइराला फेरि ड्रग एडिक्सनमा गइसक्नुभएछ कसरी मैले थाहा पाएँ भन्नुहुन्छ भने मेरो घरमा ब्राउन सुगर खाएको मैले रेड ह्यान्ड कट गरेको अर्पणलाई त्यही पनि मैले उसलाई अपर्च्युनिटी दिएँ मैले डक्टर निराकार मान श्रेष्ठ साइक्याट्रिक हुनुहुन्छ त्रिपुरेश्वरमा लिएर गएँ त्यहाँ देखाएँ त्यहाँनिरबाट चाहिँ त्यो ड्रग्सको क्रेभिङ कन्ट्रोल गर्नलाई चाहिँ औषधि दिनुभयो दी त्यसले काम गरेन यहाँको रिह्याबमा बस्दा बेजत हुन्छ भनेर मैले उहाँले भनेपछि मैले उहाँलाई so, इन्डिया लिएर गएँ रिह्याबमा पाँच दिन यो हावाकुरामा बोलेको कुरा होइन इन्डियाको तुलसी साइक्राट्रिक रिहेबिलिटेसन एन्ड डिएड्या डिएडिक्सन सेन्टर छ दिल्लीको मेरौलीमा त्यहाँ मैले लिएर गएर राखेँ उसलाई डक्टर गौरव हुनुहुन्छ गौरव गुप्ता हुनुहुन्छ उहाँसँग कन्सल्ट गर्न सक्नुहुन्छ होइन त्यसपछि पनि उहाँ काठमाडौँ आउनुभयो सुध्रिनु भएन क्यासिनोमा दुनियाँ पैसा खर्च गर्नुभयो मान्छेहरूसँग पैसा लिने भाग्ने पोखरा ग्रान्ड मैले यतिकै बोल्दाखेरि फेरि ए यसले जे पनि भने जस्तो हुन्छ तर ब्याङ्क स्टेटमेन्ट बोल्छ नि होइन ब्याङ्क स्टेटमेन्ट त देखाउँछ नि क्यासिनोमा कसरी पैसा खर्च भएको छ भनेर यहाँ दुनियाँ मान्छेहरूले उसको उसलाई प्रेसर गरेर उसको घर सम्पत्ति नै गयो किनभने उसले चर्को ब्याजमा पैसा लिने उडाउने क्यासिनोहरू जाने खेल्ने उसको घरमा मैले उसलाई रेड ह्यान्ड पक्रेको म इन्टेन्सनली गएको चाहिँ होइन हाम्रो नेबर हुनुहुन्थ्यो अर्पणजीले ने आफै मेन्सन पनि गरिसक्नुभयो बो. एसएसपी भोगबहादुर थापा भनेर हिजोको नयाँ पत्रिकामा आएको पनि थियो उहाँसँग म उहाँले खोज्दै जान्छ मेरो प्रश्न चाहिँ के थियो भने तपाईँले अहिले के भन्नुभयो भने ड्रग एडिक्सनमा चाहिँ उहाँ फस्नुभयो फेरि पनि र व्यापार व्यवसाय चौपट पार्नुभयो डुब्नुभयो त्यस कारण तपाईँले उहाँलाई होइन होइन कुलतमा लाग्नुभयो ऐयासी गर्नुभयो कुलतमा लागेको मान्छेसँग त मैले चिन्जान गरेकै हो नि तर फेरि पनि उहाँ त्यही कुरामा फसेर पैसा सक्ने क्यासिनो जाने नसुध्रिने र लास्टमा घरमा चाहिँ चारजना केटीसँग नग्न अवस्थामा फेला पारेको भएर मैले उहाँलाई छोडेको हो अब कुनै पनि केटीलाई यो अवस्थासम्म आइसक्दाखेरि पनि कुनै केटालाई स्वीकार्न सक्छन् तपाईँ आफै भन्नुहोस् न तपाईँ सक्नुहुन्छ यो दृश्य इमेजिन गर्न र झुट बोलेको रहेछु भने त अर्पण कोइरालाले आफै नयाँ पत्रिकामा इन्टरभ्यू दिइसक्नुभयो कि एसएसबी भोगबहादुर थापाको वाइफ पनि सँगै हुनुहुन्थ्यो कसरी स्वीकार्ने त्यो मान्छेलाई त्यो माया त्यो स्नेह टुट्यो किनभने यस बाहेक पनि उहाँले मेरो बुवाको बाउ चेकहरू लगेर बाहिर दिनुभयो तपाईँले यति भनिराख्दा तपाईँले यति भनिराख्दा अर्पणको लागि जुन केयर तपाईँले गर्नुभयो जुन आत्मीयता देखाउनुभयो जुन चिन्ता लिनुभयो जुन माया देखाउनुभयो नि र जुन तपाईँ व्याख्या गरिराख्नु भएको छ नि तपाईँले रिहामा लानेदेखि लिएर दिल्लीमा लगेँ कहाँ लगेँ के गरेँ घरमा यसरी भेटेँ त्यसको मतलब एउटा चाहिँ म भन्न सक्छु कि तपाईँहरू बिचमा अफेयर थियो

एक वर्षसम्म मैले अपर्च्युनिटी दिएको हो अर्पणलाई करेक्ट गर्ने आफ्नो खर... उसको परिवारलाई पनि सोध्न यसमा अर्पणको भर्सन के छ त अब कुनै दिन सोधौँला तर एकछिनलाई मानौ कि त्यो सम्पत्ति चौपट पार्ने अथवा व्यापार व्यवसाय डामाडोल हुने कुलतमा लाग्नेको कारणमध्येको एउटा कतै तपाईँ त हुनुहुन्थेन म के म कुन आधारमा चाहिँ भन्नु पर्यो नि त तपाईँले यो आधारमा चाहिँ अर्पणले चाहिँ पैसा जस्तो के आएको छ भने अर्पणले चाहिँ तपाईँलाई अर्पणको घर तपाईँको नाउँमा थियो तपाईँ पर्खिनुहोस् है क्लियर गर्नु होला अर्पणको घर तपाईँको नाउँमा थियो अरे अर्पणले तपाईँलाई गाडी किनिदिएको अर्पणले <laughs> तपाईँलाई लन्डनमा बस्ने सारा व्यवस्था मिलाइदिएको युनिभर्सिटीमा पढ्ने व्यवस्था मिलाइदिएको पाँच सात करोड रुपियाँ खुसबुको नाउँमा सके बर्बाद भएँ मैले पनि आएको छु डेफिनेटली मैले आजको हिमालमा पढेको थियो हिजो आएको थियो अब यसमा क्लियफाई गर्न चाहन्छु अर्पण कोइराला को हुन् त भनेर बुझ्नु पऱ्यो नि त उसको पनि फ्यामिली ब्याकग्राउन्ड तपाईँले अघि मलाई सोध्नु भयो उसको ड्याडी मम्मी सरकारी कर्मचारी उहाँ राष्ट्र ब्याङ्कमा सेकेन्ड क्लास अफिसर बुवालाई मैले भेट्नु अघि रिटायर हुनुहुन्थ्यो घरेलुबाट भनेपछि त्यो मान्छेको घर एउटा भनेको बिजुली बजारमा हो जुन घरलाई उहाँले एक करोड बिस लाख जतिमा बेच्नु भयो त्यसपछि उहाँ जानुभयो बालकोट बालकोटमा घर किन्नुभयो त्यो कुन कारणले बेच्नु भयो त्यसको मलाई आइडिया छैन सात करोड कहाँबाट आयो त मेरो प्रश्न अर्पणले मलाई यत्रो खर्च गरेको हो भने यो सात करोड कहाँबाट आयो त्यो मान्छेसँग जस्तो मेरो बिल तिरेको भन्छ मेरो फी तिरेको भन्नुहुन्छ उहाँले भने ब्याङ्कबाट त ल निकालेको थियो होला घरमा खाल्डोमा त करोडौँ पैसा पुरेर रा पुखिँदैन एउटा मात्रै देखाइदियोस् त्यो मेरो मैले युनिभर्सिटी अफ अक्सफोर्ड युनिभर्सिटी अफ रेडिङ वा युनिभर्सिटी अफ किङ्सटनमा बिल तिर्दाखेरि त्यही समयको ठ्याक्क रिसिटको अनुसारले यहाँ अर्पण कोइरालाको ब्याङ्क स्टेटमेन्ट हेरियोस् उसको परिवारको हेरियोस् त्यो परिवारसँग सात करोड कहाँबाट आयो भनेर एउटा कुरा बताइदिनुहोस् त उहाँको घर मेरो नाममा छैन कुनै पनि प्रपर्टी उहाँको मेरो नाममा छैन बिजुली बजारमा एउटा घर छ फर्पिङमा पुर्ख्यौली घर छ जुन ब्याङ्कमा छ भन्ने मैले बुझिसकेको छु अहिले

अर्पणको बुवाको नाममा छ यो संस्था चाहिँ ह्युमन वेलफेयर ग्रुप हो जुन पहिला हामी सँगै हुँदाखेरि चलाएका थियौँ उहाँको बुवाको नाममा थियो अब यसरी डेफिनेटली मैले त इग्नोरै गरेको छुइनँ नि विगतको दिनहरूमा टु थाउजन्ड एटदेखि टु थाउजन्ड इलेभेनसम्म त डेफिनेटली हामी सँगै काम गऱ्यौँ एनजिओमा सँगै अपरेट जिन्दगी भए पनि करिब एउटै जिन्दगी जस्तो दुईटा परिवार भए पनि करिब एउटै परिवार जस्तो त्यसलाई म त्यो त्यो व्याख्यालाई म मान्दिनँ

मैले पहिला नोटिस गरिनँ टु थाउजन्ड इलेभेनमा म जब लन्डनबाट फिर्ता आएँ उहाँले चाहिँ त्यस किसिमका कार्यहरू सुरु गर्नुभएको रहेछ र यो पनि म यसै भन्दिनँ किनभने मैले उहाँको इमेलमा मेरो अफिसको कम्प्युटरमा उहाँले आफ्नो या मेल खुलिराखेर रहे जानुभएको रहेछ र आइफोन सिङ्क गर्दाखेरि चाहिँ त्यहाँ मैले केही कागजहरू भेटेँ त्यसमा के लेखेको छ भने उहाँले एड्रेस गर्नुभएको छ डी कम्पनीलाई अब सायद त्यो सोधेको भने यो प्रश्न तपाईले कहाँबाट आयो त अर्पणलाई सम्पत्ति मलाई त्यसरी ट्रिट गर्नको लागि कतै होला नहोला त्यो सुविधा दिन सक्नु भएको होइन यो सबै सुरु भएको त 2011 पछि 2012 देखि हो नि त अर्पण कोइरालाले यो सबै गर्न थाल्नु भएको मेरो फिस त फिस तिरेको त धेरै पहिला हो म त टु थाउजन्ड नाइनदेखि लन्डनमा छु अर्पण कोइरालासँग सम्पत्ति अलिअलि सकियो भयवरको सम्पत्ति खुसबु ओलीले लियो त्यसपछि अर्पण कोइरालालाई सडकमा फ्यालिदियो त्यहाँबाट चाहिँ चरीतिर लाग्यो विदेश अधिकारीतिर लाग्यो भन्ने कुरा आयो नि होइन यो गलत हो किनभने अर्पण कोइरालाको सात करोडको सम्पत्ति पहिला सुरु पुष्टि हुनु पऱ्यो देखाउनु पर्यो उहाँले मेरो बुवाले त अहिले पनि भन्नुभएको छ म देखाउँछु ल मैले मेरो छोरीको फी कसरी तिरेको छु कसरी पुर्याएको छु मैले म त्यो स्रोत देखाउँछु तर अर्पणले यदि मेरो छोरीमाथि एक रुपियाँ पनि त्यसरी उसले भने यसरी खर्च गरेको रहेछ भने दोब्बर फिर्ता दिन्छु भनेर त भनेका छौँ नि त अर्पण कोइराला इन्डियामा बसेर फोनको भरमा चाहिँ मैले खुसबुलाई यसो गरेँ भन्न पाइन्छ भोलि मैले एउटा मान्छेको नाम लिएर ए यसलाई त मैले गरिदिएको भनेर पाउँछु त्यसले जस्टिफाई गर्नु पर्दैन जस्तो तपाईँहरू जस्तो सञ्चार माध्यमले अर्पण कोइरालालाई चाहिँ बोलाउनुहोस् न मलाई जस्तै बोलाउनुहोस् र उहाँलाई स्रोत खोलाउन लाउनुहोस् र कसरी चाहिँ तपाईँले नेपाल हुनुहुन्न भारतमा हुनुहुन्छ धेरै समय डेफिनेटली म त वेट गर्छु डेफिनेटली तर एउटा कुरा म लेखेर दिन्छु अर्पण कोइराला कहिले पनि आउनुहुन्न नेपाल र आउनु भएको थाहा हुँदाखेरि तपाईँले भन्नुहोस् ल अर्पण कोइराला यो दिन चाहिँ यहाँ आउँछ अरे भन्दा त्यहाँनिर सयजना मान्छे पैसा उठाउन आएन छन् भने त्यो दिन मलाई प्रश्न गर्नु होला त्यस्तो तपाईँ अक्सफोर्डमा पढ्नु भएको अनि अब पढाइ पनि विद्वानै हुनुहुँदो रहेछ राम्री पनि हुनुहुँदो रहेछ अर्पणलाई त छोड्नुभयो तपाईँले जे कारणले छोडे भन्नुभयो दिनेश अधिकारी चरीलाई चाहिँ कसरी अङ्गाल्नुभयो तपाईँले खुसबुजी दिनेशजीसँग <laughs> मेरो अब अर्पणले भने यस्तो प्रेम सम्बन्ध यस्तो गरेर उस्तो गरेर त्यो होइन यो दस क्लासमा नौ क्लासमा हुने यस्तो लभ अफेयर त्यो त्यो लेभलमा गएर लभ रिलेसनसिपमा बस्ने मान्छे पनि होइन म तपाईँले भन् जसरी बुझ्नुभयो एउटा मान्छेको लागि मैले त्यत्रोसम्म गरेँ भनेपछि लभ इज नट जस्ट अबाउट बिइङ टुगेदर ह्याङ्गिङ अराउन्ड त्यति मात्रै होइन म एकदम सेन्सिभली सोच्थेँ दिनेशजीसँग मेरो कसरी भेट भयो भन्दा डेफिनेटली अर्पण थ्रु चिनजान भएको तर धेरै पहिला अर्पणससँग रिलेसनसिप ब्रेक भ ब्रेक भएको छ वर् छ महिनापछि मैले दिनेशजीलाई भेटेँ त्यो पनि मैले बच्चाहरूको डकुमेन्ट्री बनाउने क्रममा एउटा ठाउँ नयाँ बजारको बच्चा थियो टोके भन्ने नाम उसको थियो त्यो बच्चा चाहिँ दिनेशजीले चाहिँ त्यसलाई चाहिँ होइन त्यो व्याख्या करिब आइसकेको छ तपाईँको मैले जान्न खोजेको मात्रै जुन कुलत एकछिन पर्खिनुहोस् है जुन कुलतमा फँसेको अर्पण कोइराला भन्नुभयो जुन व्यवसाय धरामा भएको जुन दुई नम्बरी धन्दामा लागेको भन्नुभयो फलानु भन्नुभयो तपाईँले भेट्नुभन्दा अघिदेखि दिनेश चरी अधिकारी चरी डन भनेर चिनिएर उहाँको नाउँमा त्यही यत्रो खात होइन आरोपहरू वारेन्टहरू जारी भएर पुलिसमा खातका खात उहाँका चाहिँ छन् हजुर छन् डेफिनेटली थिए अनि त्यो मान्छेलाई कसरी अँगाल्नुभयो तपाईँले अर्पणले मलाई धोका दिएको हो पर्सनल रिलेसनसिपमा मैले उसलाई छोडेको अब दिनेशलाई मैले किन चुज गरेँ भन्नुहुन्छ भने दिनेशसँग मेरो राम्रो फ्रेन्डसिप भएपछि गत असार महिनादेखि भनौँ होइन त्यसपछि मैले उसलाई किनभने एज अ पर्सन राम्रो फ्रेन्डसिप दिनेशसँग हुन पढेर आएको मान्छे सहँछ पृष्ठभूमि यो छ भन्दा यदि तपाईँ सही हुनुहुन्छ भने दिनेश अधिकारीको नाममा तपाईँले नसुनेको त थिएन होइन डनहरूको चाहिँ अब फ्यामिली नै नहुने त रिलेसनसिप नै नहुने

मैले उसलाई गरेँ सपोर्ट गरेँ कुलतमै हुँदा पनि उसलाई सपोर्ट गरेँ क्राइममै त्यो ननाथरी कुरा गर्दै हेर्दाखेरि पनि उसलाई अपर्च्युनिटी दिएँ चेन्ज हो गर भनेर तर नभएपछि नसकेपछि मैले छोडेको हो किनभने एउटा केटी मान्छेले जे पनि बर्दाश गर्न सक्छ तर जो मान्छेसँग आफ्नो फ्युचर एक हिसाबले सोचेको छ भने त्यो त्यो केटालाई चाहिँ अरू दुनियाँ केटीहरूसँग सुतिरहेको अवस्थामा देख्नुहुन्छ त्यो एक्सेप्ट गर्न सक्दिनँ यो कारण हो नि भए निशजी भेरी क्लियर हो फ्याक्ट मसँग भेट्दाखेरि उहाँको सिस्टर खुसबु ओली तपाईँ अक्सफोर्ड पढ्नुभयो चाहिँ यस्तो बालबालिकाहरू चाहिँ सेल्टरहरू राखेर सोसियल काम गर्नुहुँदो रहेछ मिस टिन हुनुभयो अलिकति पहिला भए पनि केही रूपमा सेलिब्रिटी हुनुभएको मान्छे डक्टर मन पर्थ्यो होला इन्जिनियर मनपर्थ्यो होला सोसियल वर्कर मन पर्थ्यो होला विभिन्न प्रोजेक्ट अफिसरहरू मल्टिनेसनल कम्पनीका चाहिँ ठुला ठुला मान्छेहरू हुन्थ्यो होला किन किनभने पैसा हेरेर रिलेसनसिप राख्ने भएको भए डेफिनेटली म मल्टिनेसनल्स पिपलहरू यो एकदमै के अरे बिग बिग सर्ट्सहरू हुन्छ नि हुन्थ्यो डेफिनेटली हुनुसक्थ्यो मैले एप्रोच गर्दाखेरि नहुने भन्नु हुन्छ तर जहिले पनि आई आई वान्टेड टु बी विथ अ पर्सन हु वुड लभ मी ब्याक प्रपरली अनि दिनेश दिनेशजीमा मैले त्यो कुरा पाएँ

युएसको सेनेटर हेर्नुहोस् फ्युमी विसी फ्युमी भनेर युएसको कङ्ग्रेसम्यान नेसनल कङ्ग्रेसम्यान एफबिआई uh, को मोस्ट वान्टेड लिस्टमा पनि हुनुहुन्थ्यो हिस्टोरिकल क्राइम रेकर्ड्स पनि थियो तर उहाँले लगातार हन्ड्रेडदेखि हन्ड्रेड फोर्थ नेसनल कङ्ग्रेस अफ युएसको चाहिँ सिनेटर हुनु ए भनेपछि अब बनाउने अभियानमा हुनुहुन्छ डेफिनेटली म मलाई मेरो लाइफमा मैले उसको लाइफमा प्रेजेन्स हुँदाखेरि ऊ त्यो मान्छेमा पोजिटिभ रेस्पोन्स आयो किनभने उहाँ पनि त्यो चेन्ज चाहनुहुन्थ्यो डेढ हजुर मैले भेट्दाखेरि कुनै किसिमको घटना थिएन डेफिनेटली कहिले आउनुभयो रिलेसनमा भए पनि हामी जहिले पनि सजग थियौँ कि उहाँको यो लाइफले गर्दाखेरि चाहिँ हाम्रो मेरो प्रोफेसनल लाइफ वा मेरो लाइफमा चाहिँ असर नपरोस् भन्ने उहाँको चाहना थियो त्यही भएर हामी कुनै पनि हिसाबमा जस्तो टचमा भइराख्ने भेटिराख्ने यो यो पिरियडमा किन हो उहाँको घटना गर्दै चाहिँ हुनुहुन्थ्यो हाम्रो दुईवटा परिवार बसेर हाम्रो लभ अफेयर भनेर हामी घुम्दै हिँडेर रमाइलो गरेर त्यो होइन हाम्रो दुईवटा परिवार बसेर हाम्रो चाहिँ कुरा छिनिएको हो दसैँमा हाम्रो इङ्गेजमेन्ट लास्ट दसैँमा हाम्रो इङ्गेजमेन्ट हुने कुरा टुङ्गिएको पनि थियो तर अफसोस जुठो पर्यो त्यो भएन त्यसपछि उहाँको लाइफमा एउटा घटना आयो जसले गर्दाखेरि चाहिँ उहाँ फेरि त्यो पास्ट लाइफको फेरि फर्कियो जुन चाहिँ उहाँ आफै पनि चाहनुहुन्न थियो र उहाँ त्यो चेन्ज चाहनु अब यहाँ हेर्नुहोस् न डनसँगै तपाईँको चाहिँ अब लभ अफेयर भइसकेपछि खुलम खुला हिँड्ने रोमान्स गर्ने रमाइलो गर्ने चना चटपटे खानी त कहाँ पाइन्छ र होइन जोगिँदै हिँड्नु पर्यो नि उहाँ त त्यस्तो थिएन कुनै पनि हिसाबमा त्यस्तो थिएन अर्पण र तपाईँसँगको सम्बन्धमा ग्याप ल्याउनको लागि चिसोपन ल्याउनको लागि

व्यापार व्यवसाय अथवा आर्थिक रूपमा अलिकति ऋण धेरै डुब्यो अब सडकमा आउने अवस्था भयो तपाईँले आफ्नो सेफ एन्ड सेक्योर फिल गर्नको लागि फाइनेन्सियल्ली <laughs> हरेक हिसाबले फिल गर्नको लागि दिनेश अधिकारी चरी भेटाउनु भयो अर्कोलाई छोड्नु भयो दिनेशतिर लाग्नु भयो मैले आफूलाई फाइनेन्सियली सिक्योर गर्न अर्को पुरुषको सहायता लिनुपर्ने जरुरी नै छैन किनभने मैले अहिले पनि मैले मोनिटरिङ एन्ड इभेलुएसनको एक्सपर्टिज इन्टरनेसनल कन्सल्टेन्ट हो म काम गरिरहेको छु मैले कुनै पनि पुरुषको सहायताले आफ्नो जीवन चलाउनु पर्छ वा आफ्नो सेक्युरिटीको लागि गर्नुपर्छ भने त्यो मान्छे नै होइन मेरो क्वालिफिकेसन्स मेरो एक्सपर्टिजले गर्दाखेरि मैले संसारको जुनै पनि ठाउँमा गएर एउटा प्रपर सस्टेनेबल लाइफ बाँच्न सक्छु मैले एउटा मान्छेलाई अपर्च्युनिटी दिएको हो उसलाई सुध्रिने पनि दिएको हो ट्राई पनि गरेको भएन भनेपछि जिन्दगीभर म त्यो गर्न मान्छे चाहिँ साहसी डेफिनेटली गोली हानियो हजुर हजुर यो मान्छेलाई सार्वजनिक रूपमा तपाईँले एक थोपा आँसु पनि झार्नु भएन मतलब त्यो मुटु चाहिँ कठोर नै हजुर कठोर नै छ किन किन भन्दाखेरि जस्तो यो क्वेसन मलाई मिडिया मार्फत पनि आयो श्रीकृष्ण ज्येष्ठजीको निधन भयो उहाँको वाइफ चाहिँ मुर्छा पर्नु भयो तपाईँ त मिडियामा बोलेको बोले हुनुहुन्छ के दिनेशजीको मृत्यु पनि अल्पायुले भइ काल आएर भएको होइन नि कुनै रोग लागेर भएको होइन मैले त मलाई एउटा फ्याक्ट थाहा थियो Uh, मलाई एउटा जस्तो उहाँकोसँग रिलेसनसिपमा थिएँ म उहाँ मेरो फ्यामिली हो म भिक्टिम फ्यामिली हो मैले त जस्टिस सिक गर्ने त मेरो त नैसर्गिक अधिकार हो नि मैले राज्यसँग प्रश्न पनि गर्न नपाउने त म रोएर घर बसेर हुन्छ भन्नुहोस् न रोएर घर बसेको भए मैले मैले उठाउन भएँको थिएँ तपाईँ आफैले उठाउनु उठाउनुभयो स्वेता खड्काको आँखामा आँसु नै आँसु देखियो हजुर खुबुलीको आँखामा मुस्कान देखियो त्यो अब त्यो मुस्कान कसले देख्यो मलाई थाहा छैन होइन तर म चाहिँ घरमा बसेर रोएर बस्नुपर्ने सिचुएसन होइन डेफिनेटली उहाँ अब कुनै त्यस्तै नराम्रो घटना भएर उहाँको चाहिँ अचानक निधन भएको भए डेफिनेटली म रोएर घरमा बस्थेँ म रोएँ कति रुइन त्यो मैले दुनियाँलाई देखाउनु पर्ने जरुरी छैन तर अचानक होइन स्वाभाविक थियो त्यसो हजुर हो स्वाभाविक थियो स्वाभाविक थियो हाम्रो लागि अचानक होइन जस्तो हामीले देख्दा त अचानक लाग्यो तपाईँले स्वाभाविक मर्दैछ भन्ने कुरा तपाईँलाई लागेको थियो कहिले पनि थिएन तपाईँलाई एउटा कुरा चाहिँ लागेको छ कि दिनेश अधिकारी चरी जो मर्यो मेरो कारणले मर्यो भन्ने चाहिँ लाग्यो

दिनेश अधिकारी मर्नु पर्यो होइन मैले र उहाँको र मेरो प्रेमको बारेमा त अब उहाँको मृत्युसँग लिएर गर्नु भनेको अपमान हुन्छ किनभने हामी एकअर्काले माया गरेको मान्छे हो मेरो परिवारले उसको परिवारले हामीलाई एउटा सम्बन्धमा बाँधेको मान्छे हो तपाईँ अझै पनि दिनेशलाई माया गर्नुहुन्छ डेफिनेटली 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 ट्रु लभ छ हो हजुर किनभने एउटा मान्छेसँग म मात्रै होइन मेरो परिवारलाई पनि त्यत्तिकै पीडा छ अहिले किनभने हामीले त एउटा एज अ फ्यामिली तपाईँको भोलि त्योसँग बिहा हुँदैछ भनेपछि अटोमेटिक माया लाग्छ तर हामी त केही टाइमसँगै स्पेन्ड गऱ्यौँ त्यसपछि उहाँको इन्सिडेन्ट भयो त्यति भएन तर जति टाइम हामीले स्पेन्ड गरेको छौँ वान अफ द बेस्ट डेज अफ माई लाइफ अब जिन्दगी के गर्नु अब म डेभलपमेन्ट सेक्टरमा काम गर्छु काम गरिरहेको पनि छु कन्सल्टेसन्स इन्टरनेसनल कन्सल्टेन्टको जब पनि गरिरहेको छु त्यही भएर मेरो फ्युचर त ब्राइट नै छ एज अ करियर यो जुन चर्चा भयो mm -hmm. यो चर्चाले तपाईँलाई हानि गर्ला फाइदा गर्ला तपाईँलाई सोसाइटीले हेर्ने नजर कस्तो होला हेर्ने सो सोचेको छु मैले सबैभन्दा बढी क्रिटिसाइज भएको मान्छे नरेन्द्र मोदीजी पनि त हो नि त गिरिजा बाबुको बेला बारेमा पनि नेपालको पत्र पत्रिकामा कस्ता कस्ता कुरा मोदी गिरिजा बाबु र तपाईँलाई सँगै नराखौँ अहिले कम्पेयरमा यो केस यो मुद्दा यो विषय र यहाँहरु बीचको यो सम्बन्ध कसरी अगाडि बढ्छ यो अन्त्य पक्कै पनि हैन अझै स्पष्ट हुँदै जाला कार्यक्रममा आइदिनु भयो म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु हजुरलाई पनि आदरणीय दर्शकहरू यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार इमेज Luxury, smooth, and unique textures. But it was.